सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, मान्य मदन कुमारी शाह गरिमाज्यूले उठाउनु भएको विषय सान्दर्भिक र महत्त्वपूर्ण छ। मैले प्रश्नतिर गइन, म सिधै उत्तरतिर लाग्न चाहन्छु। मान्यज्यू संयोजक रहेको सार्वजनिक नीति अध्ययन उपसमितिको प्रतिवेदनलाई सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले छलफल र परिमार्जन समेत गरी राष्ट्रिय सभामा पेश भई छलफल भएको र प्रतिवेदनमा उल्लेखित सुझावहरूलाई कार्यान्वयन गर्न सरकारलाई निर्देश गर्नुभएकोमा ती सुझावहरू कार्यान्वयनको क्रममा रहेको व्यवहार जानकारी गराउन चाहन्छु। प्रतिवेदनमा सुझाव बमोजिम राष्ट्रिय निकुञ्जहरू संवेदनशील क्षेत्र भएको हुनाले संरक्षणमुखी व्यवस्थापन गरी पारिस्थितिकीय अक्षुण्णता कायम राख्ने र संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्रमा वनजन्य पदार्थको उपयोगमा सहजीकरण गर्ने गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संशोधन विधेयक तयार भएको र नियमावली परिमार्जनको क्रममा रहेका छन् र विशेष गरेर नेपाल सरकारको 100 बुँदे कार्यसूची बमोजिम साबिकको वन तथा वातावरण मन्त्रालयले 10 बुँदे कार्ययोजना समेत राखिए काम भइराखेको छ। साथै मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्रभित्रका निजी जग्गामा साना र घरेलु उद्योगहरू सञ्चालन रहेको प्रक्रियालाई सरलीकृत गर्ने गरिएको छ र मध्यवर्ती क्षेत्र र संरक्षण क्षेत्र 2081 असार 24 भन्दा अगाडि सर्वेक्षण अनुमति लिएका जलविद्युत लगायतका पूर्वाधार निर्माणका कामहरूमा मन्त्रालयले सहजीकरण गर्ने भनी नेपाल सरकारको मिति 2082 मङ्सिर 8 गतेको मन्त्री परिषदको बैठकबाट निर्णय गरी कार्यान्वयन भइरहेको अवस्था छ। मध्यवर्ती क्षेत्रभित्रको वन क्षेत्र र महत्त्वपूर्ण जलीय इकोसिस्टम बाहेकका नदीमा वातावरणीय अध्ययनको आधारमा स्थानीय तहले नदीजन्य पदार्थ सङ्कलन र बिक्री वितरण गर्न पाउने गरी ऐनमा संशोधन प्रस्ताव गरिएको छ। मध्यवर्ती क्षेत्रमा पर्ने स्थानीय तहमा विशेष कार्यक्रम र बजेट विनियोजन हुन पहल भएको बेहोरा अनुरोध छ। प्रतिवेदनको सुझाव बमोजिम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको संशोधनमा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, वन्यजन्तु उद्धार र अन्य संरक्षणका कार्यहरू गर्न वन्यजन्तु संरक्षण कोष रहने गरी प्रस्ताव गरिनेछ र वन्यजन्तुबाट भएको मानवीय र भौतिक क्षतिलाई बीमा प्रणालीमा आबद्ध गर्ने सम्भावना बारेमा बीमा प्राधिकरणबाट अध्ययन भइरहेको छ र वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका सुधार गरिने सम्बन्धी ऐन र मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावलीमा परिवर्तन गरी मध्यवर्ती क्षेत्रमा स्थानीय तहको भूमिका अभिवृद्धि गरिनेछ। वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी आदेश नेपाल सरकारले जारी गर्न सक्ने गरी प्रस्ताव तयार भएको जानकारी गराउन चाहन्छु। संवेदनशील क्षेत्र र जैविक मार्गमा विशेष ध्यान दिई वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्न आवश्यक छ र रातो बाँदर जङ्गली बँदेललाई नेपालभरि 1 वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको छ। चिडियाखाना, वन्यजन्तु उद्धार केन्द्र र वन्यजन्तु अस्पताल स्थापना र सञ्चालन मापदण्डको मस्यौदा तयार भएको छ। यसलाई छिट्टै स्वीकृतिको प्रक्रियामा लगी कार्यान्वयन गरिनेछ। शुक्लाखाँट राष्ट्रिय निकुञ्जको विस्तारका क्रममा विस्थापितहरूको समस्या समाधानका लागि आन्तरिक तयारी र प्रयास भइरहेको जानकारी गराउन चाहन्छु। यसरी समग्रमा विचार गर्दा प्रतिवेदनमा समावेश महत्त्वपूर्ण सुझावहरू कार्यान्वयन गर्न सम्बन्धित विषयका ऐन नियमावलीहरूमा सुधार र परिमार्जन गरिने र कार्यक्रम र बजेट विनियोजनमा मन्त्रालयले ध्यान दिई आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। सामान्य अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, म माननीय सदस्यज्यूले प्रश्न गर्नुभएको प्रश्न उत्तर दिन चाहन्छु। मैले भर्खरै मात्र शुक्लाखाँट राष्ट्रिय निकुञ्जको म आफै पनि त्यही क्षेत्रमा हुर्केको मान्छे हो र सायद त्यहाँका पीडितहरू धेरै जस्तो पीडितहरू मेरो आफ्नै आफन्तीहरू छन्। मैले जतिखेर त्यो आन्दोलन जतिखेर उहाँहरूलाई विस्थापित गर्ने क्रममा सायद म 4-5 क्लासमा पढ्थेँ होला, त्यतिखेरदेखिको समस्या मलाई पनि थाहा छ। अहिले म जुन ठाउँमा छु त्यो ठाउँमा उहाँहरूलाई न्याय दिनको लागि मैले धेरै प्रक्रियाहरू अगाडि बढाइराखेको छु र मेरो मन्त्रालय अन्तर्गत मात्र नरहिकन अन्य मन्त्रालयहरूसँग इन्टरकनेक्टेड भएको हुनाले हामी भूमि व्यवस्था मन्त्रालय र मेरो कृषि वन
तथा पर्यावरण मन्त्रालयले संयुक्त रूपमा त्यसको प्रयास गरेको जानकारी गराउन चाहन्छु। र हालै मात्र हामीले एउटा अध्ययन समिति गठन गरेका छौँ जसमा चाहिँ अहिलेसम्म भएको जति पनि आयोगहरूले गरेको कुराहरू छ र त्यति आयोगहरूले अध्ययन गरेको कुरामा पनि अझै पनि पीडितहरूको असन्तुष्टि रहेको कुरा छ। उहाँहरूलाई त्यो आयोगहरूले गरेको विषयमा उहाँहरूको असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरेर हामीले समिति गठन गरेका छौँ। त्यस पछाडि हामीले त्यो प्रक्रियाहरू हामीले एकिन गरिसकेपछि सङ्ख्या त्यस पछाडि भूमि व्यवस्था मन्त्रालयले चाहिँ त्यसको टेकओभर गरेर जग्गा वितरणको प्रक्रियालाई अगाडि बढाउने कुरा जानकारी गराएको छ। त्यसैपछि हामीले यसपटक नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्नका निमित्त 500 दिनभित्र हामी समाधान गर्छौँ भनेका छौँ। त्यतिभित्र चाहिँ हामी सक्लाखाँटा राष्ट्रिय निकुञ्जभित्रको पीडितहरूको पनि समस्या समाधान गर्नको लागि प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद। सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, माननीय विष्णु बहादुर विश्वकर्माज्यूले उठाउनु भएको प्रश्नको सन्दर्भमा कृषि वन तथा पर्यावरण मन्त्रालयको ध्यानाकर्षण भएको छ। उहाँले उठाउनु भएको विषय वर्तमान परिवेशमा ज्यादै सान्दर्भिक र महत्त्वपूर्ण रहेको छ। नेपाल न्यून कार्बन उत्सर्जन गरेर पनि उच्च जलवायु जोखिममा रहेको राष्ट्र भएको र हिमाल पहाड तराईसम्म सामाजिक आर्थिक विविधताले गर्दा महिला, बालबालिका, युवा तथा ज्येष्ठ नागरिक, दलित र अपाङ्गता भएका व्यक्ति लगायतका नागरिकलाई मध्यनजर गर्दै निम्न जलवायु सम्बन्धी नीति तथा आयोजना निम्न बमोजिम को व्याख्याहरू स्पष्ट रूपमा सम्बोधन गरिएको छ। मैले अलिकति लामो होला किन भन्दाखेरि सबै समुदाय र समेटेर हाम्रो के छ त तत्त कुरामा नीतिहरूमा विस्तृत रूपमा चाहिँ म भन्न गइराखेको छु। सर्वप्रथम त राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 को नीतिको मुख्य 4 वटा अन्तर्विषयगत क्षेत्रहरूमध्ये परिच्छेद 8.9 मा लैङ्गिक समानता र सामाजिक समावेशीकरण, जीविकोपार्जन तथा सुशासन विषयमा देहाय बमोजिमको नीति, रणनीति र कार्यनीति उल्लेख गरिएको छ। नीति जलवायु परिवर्तनका कार्यक्रममा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, उत्पीडित वर्ग, अपाङ्गता भएका व्यक्ति र युवाहरूको समान सहभागिता र न्यायपूर्ण अधिकार सुनिश्चित गरिनेछ। रणनीति र कार्यनीतिहरू जलवायु अनुकूलन र न्यूनीकरणका हरेक योजना तर्जुमा गर्दा लैङ्गिक र सामाजिक समावेशीकरण जैसे दृष्टिकोणलाई अनिवार्य रूपमा मूल प्रवाहीकरण गरिनेछ। प्राकृतिक स्रोत व्यवस्थापन र निर्णय प्रक्रियामा महिला र विपन्न वर्गको अर्थपूर्ण सहभागिता वृद्धि गरिनेछ। त्यसै गरी नीतिको परिच्छेद 10.2 मा वित्तीय व्यवस्था विषयमा चाहिँ जलवायु वित्त, क्लाइमेट फाइनेन्समा पहुँच बढाउन हरित जलवायु कोष, ग्रीन क्लाइमेट फन्ड GCF, विश्व पर्यावरण कोष GEF लगायतका अन्तर्राष्ट्रिय संयन्त्रहरूबाट स्रोत परिचालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्रोतबाट प्राप्त हुने जलवायु बजेटको न्यूनतम 80% रकम प्रत्यक्ष रूपमा स्थानीय स्तरका कार्यक्रम कार्यान्वयनमा खर्च गरिने व्यवस्था उल्लेख छ। त्यसै गरेर राष्ट्रिय अनुकूलन योजना NAP 2021 देखि 2050 सम्मको लागि यो रहेको छ र यस योजनाको सेक्सन 7.9 मा जेन्डर इक्वालिटी एन्ड सोसियल इन्क्लुजन JC, लाइभलीहुड एन्ड गभर्नेन्स र महिला, आदिवासी, जनजाति, मधेसी, दलित, उत्पीडित वर्ग, अपाङ्गता भएका व्यक्ति र युवाहरूको समान सहभागिता तथा न्यायपूर्ण अधिकारसँग प्रत्यक्ष सम्बन्धित रहेर जलवायु जोखिम तथा संवेदनशीलताको पक्ष तथा अनुकूलनका कार्यक्रम तथा कार्ययोजनाहरू तय गरिएको छ। तेस्रो निर्धारित योगदान NDC 3.0 लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण JC र ZC का सिद्धान्तहरूको उद्देश्य सबै व्यक्तिहरूलाई स्रोत साधन सेवा तथा निर्णय प्रक्रियामा समान पहुँच सुनिश्चित गर्नका साथै उनीहरूका विविध दृष्टिकोण, आवश्यकता र प्राथमिकताहरूलाई नीति तथा कार्यक्रमहरूमा समुचित रूपमा समावेश गरिएको छ। नेपालले समावेशी राष्ट्रिय रूपमा निर्धारित योगदान NDC का लक्ष्यहरू प्राप्त गर्न सम्बन्धित नीति तथा उपायहरू कार्यान्वयन गर्न ZC का सिद्धान्तहरूलाई अवलम्बन गरिएको छ।
अर्को कुरा चाहिँ रहेको छ नेपाल्स लङ टर्म स्ट्र्याटेजी फर नेट जेरो एमिसन र यसमा चाहिँ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण जेसी र लिभ नो वन बिहाइन्ड समानताको सिद्धान्तलाई आत्मसात गर्दै महिला, बालबालिका, युवा, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्ति, समलिङ्गी महिला, समलिङ्गी पुरुष, उभयलिङ्गी, ट्रान्सजेन्डर, क्वेयर तथा अन्य सीमान्तकृत वञ्चित समुदाय स्रोत साधन, सेवा, अवसर तथा निर्णय प्रक्रियामा समान पहुँच र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने विषय प्रष्ट रूपमा उल्लेख भएको छ। कार्बन व्यापार नियावली 2082 नियावलीको नियम 18 मा कार्बन व्यापारबाट हुने लाभको बाँडफाँडको व्यवस्था गरिएको छ। यसको साथै वन कार्बन व्यापारबाट प्राप्त हुने कार्बन लाभको परिचालन, वितरण र उपयोगको प्रदेशगत अवस्था निम्नानुसार रहेको छ। सबैभन्दा पहिले चाहिँ विश्व बैंकसँग सम्झौता भएको FCPF कार्बन परियोजना, जसमा चाहिँ तराई भूपरिधिका 13 वटा जिल्ला, मधेसमा चाहिँ रौतहट पर्सा बारा, गण्डकीमा नवलपुर, बागमतीमा चितवन, लुम्बिनीमा रूपन्देही, कपिलवस्तु दाङ, बाँके बर्दिया नवलपरासी, सुदूरपश्चिममा कैलाली कञ्चनपुरमा सन् 2018 देखि सन् 2024 सम्मको कार्बन बिक्री गर्ने गरी विश्व बैंकसँग सम्झौता भई कार्यान्वयन गरिएको छ। यो कार्यक्रम कार्यान्वयन गरी नेपालले तराई भूपरिधि क्षेत्रका 13 वटा जिल्लाहरू रौतहटदेखि कञ्चनपुर सम्म समेटी उत्सर्जन न्यूनीकरण सम्बन्धित परियोजना People and Forest, a sustainable forest management based emission reduction program in the Tarai and Arc landscape Nepal तयार गरी सो परियोजनाबाट पहिलो चरण 2018 देखि 2021 सम्मको तेस्रो पक्षीय प्रमाणीकरण भई USD 9.4 मिलियन रकम 1 अर्ब 34 करोड रुपैयाँ प्राप्त भएको छ। FCPF परियोजनाको स्वीकृत लाभ बाँडफाँड योजना देखाए अनुसार चाहिँ लाभ वितरण गर्ने व्यवस्था रहेको छ, जसमा चाहिँ वन विकास कोष व्यवस्थापन खर्च 10% र 10% त्यसै गरेर चाहिँ हाम्रो अन्य निकायहरू रेड कार्यान्वयन केन्द्र र वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले 70%, वन तथा भू संरक्षण विभागले 30% गरी 100% बनाइएको व्यवहार जानकारी गराउन चाहन्छु। त्यसै गरेर कार्बन यो चाहिँ 10% को 100% मैले यसरी व्याख्या गरेँ। त्यसै गरेर कार्बन उत्सर्जन न्यूनीकरण समिति सञ्चित प्रत्यक्ष योगदान पुर्याउने लाभग्राही बीजहरूको बाँडफाँड 80% रहेको छ र जसमा चाहिँ विभिन्न जसमा चाहिँ त्यो 80% लाई चाहिँ वन उपभोक्ता समूह, डिभिजन वन कार्यालय, राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र नतिजामा आधारित हिस्सा भनेर गरिएको छ, त्यसरी चाहिँ राखिएको छ। त्यसै गरेर निजी वन धनीहरूलाई चाहिँ 5% स्थानीय तह मार्फत दिने व्यवस्था गरिएको छ भने समूहमा आबद्ध नभएका वनमा आश्रित वर्ग भनेर 5% गरेर यसरी हामीले गरेका छौं र यो कुरा चाहिँ विशेष गरेर वन नियावलीको नियम 115 मा लाभ बाँडफाँड योजना 2025 लगानी योजना तर्जुमा रेड कार्यान्वयन केन्द्र र प्रदेश अन्तर्गतका निकाय मार्फत कार्यान्वयन गर्न सकिने व्यवहार जानकारी गराउन चाहन्छु। त्यसैगरी दलित, आदिवासी जनजाति तथा दलित समुदायका लागि निम्नानुसारको विशेष व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। मध्यवर्ती सामुदायिक वन र कम्युनिटी वन उपभोक्ता समूहले लगानी योजना तयार गर्दा वन संरक्षण तथा वन व्यवस्थापनका लागि 35%, मानव वन्यजन्तु व्यवस्थापनका लागि 35% र क्षमता विकास र संरक्षण लक्षित जीविकोपार्जनका लागि 30% हुने गरेर व्यवस्था मिलाइएको छ। त्यसै गरेर उपभोक्ता समूहले जीविकोपार्जन तथा क्षमता विकासका लागि प्राप्त हिस्साबाट 40% महिलाका लागि, 25% आदिवासी जनजाति, मधेसीका लागि 10%, दलितका लागि लक्षित कार्यक्रम तथा कार्यान्वयन गर्नुपर्दछ र त्यसै गरेर राष्ट्रिय निकुञ्ज कार्यालय वन डिभिजन कार्यालयले प्राप्त गरेको विनियोजन रकम मध्ये 40% हिस्सा उपभोक्ता समूह, आदिवासी जनजाति समुदायका प्रथाजनित संस्थाहरू, महिला समूह, दलित समुदाय, अल्पसंख्यक समुदाय, कृषि वन समूह, पशुपालक समूह, जडीबुटी खेती गर्ने समूह लगायतका लाभग्राही समूहहरूलाई संरक्षण र दिगो व्यवस्थापनमा टेवा पुर्याउने किसिमका क्षमता विकास, वन उद्यम, पर्यापर्यटन,
परम्परागत ज्ञान र सिपमा आधारित जीविकोपार्जन, चरण व्यवस्थापन, कृषि वन, जैविक खेती र वन्यजन्तु मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, पानीको बहु उपयोग लगायतका कार्यहरूमा खर्च गरिने गरी छुट्याएको व्यवहार जानकारी गराउन चाहन्छु। त्यसै गरेर एफसीपीएफ कार्बन परियोजना नतिजामा आधारित भई कार्य सम्पादन गर्ने लाभार्थीलाई लाभ उपलब्ध गराउने, सैद्धान्तिक अवधारणा अनुसार स्वीकृत लाभ बाँडफाँड योजना अनुसार विभिन्न लाभार्थीलाई कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा लैजान कार्यान्वयन गरी पहिलो चरण सन् 2018 देखि 2021 सम्मको तेस्रो पक्षबाट प्रमाणीकरण भई मैले अघि पनि जानकारी गराइसके 9.4 मिलियन 1 अर्ब 34 करोड प्राप्त भएको रकम अनुसार बाँडफाँड निर्धारण गरी एलएमबीआईएस कार्यक्रममा सहित प्रविष्ट भएको व्यवहार जानकारी गराउन चाहन्छु। र त्यसै गरेर कार्बन उत्सर्जन न्यूनीकरणको कुरा छ। यो लिफ कोलिएसन प्रोजेक्ट छ, त्यसमा चाहिँ बागमती, गण्डकी, लुम्बिनी प्रदेशको 36 वटा जिल्लामा लिफ कोलिएसन कार्यक्रमसँग जनवरी 21, 2026 मा नेपाल सरकार र इमर्जेन्ट बीच सम्झौता गरी 2022 देखि 2026 सम्मको कार्बन बिक्री गर्ने सम्झौता भई कार्यान्वयन भएको र यो कार्यक्रमको लाभ वितरण योजना मस्यौदा रूपमा तयारी चरणमा रहेको र हाल वन न्यायालयको नियम 115 मा निम्न अनुसारको व्यवस्था रहेको छ। यस परियोजनाको लाभ वितरण योजना दलित, आदिवासी, जनजाति, सीमान्तकृत वर्गका मा लाभ पुग्ने गरी व्यवस्था गरेको व्यवहार अनुरोध छ। जुन कुरा चाहिँ मैले अघि पनि जानकारी गराइसके, जसमा चाहिँ वन व्यवस्थापन कोषमा 10% र कार्बन उत्सर्जन न्यूनीकरण र कार्बन सञ्चितमा प्रत्यक्ष योगदान पुर्याउने लाभग्राहीहरूले प्राप्त गर्ने 80%, निजी वन धनी स्थानीय तह मार्फत चाहिँ 5% र समूहमा आबद्ध नभएका तर वनमा आश्रित वर्गलाई चाहिँ 5% गरी यसरी व्यवस्था गरिएको छ। यसमा चाहिँ अलिकति लामो भयो किनकि हाम्रो धेरैवटा प्रोजेक्टहरू र नीतिहरू भएको हुनाले मान्यज्यूलाई चाहिन्छ भने म व्यक्तिगत रूपमा उहाँहरूलाई इमेल गर्न मेरो सचिवालयबाट पनि लगाइदिने व्यवहारमा जानकारी गराउन चाहन्छु। धन्यवाद। सामान्य अध्यक्षजी, मान्य सदस्यज्यूहरू, मान्य सदस्यज्यूले सोध्नु भएको पूरक प्रश्नको सन्दर्भमा मैले नियमन र नीतिगत रूपमा चाहिँ हामीले अघि नै भनेको व्याख्या गरिएको नीतिहरूमा टेकेर नै हामीले गरिराखेका छौँ र सर्वप्रथम हामीले चाहिँ यो समस्या जुन जलवायु परिवर्तन सम्बन्धी समस्या चाहिँ हाम्रो देशको मात्र होइन, यो इन्टरकनेक्टेड, यो धेरैवटा देशहरूको बीचको समस्या पनि हो र जसमा चाहिँ हामी जस्तो चाहिँ जुन लिस्ट डेभलप कन्ट्रिजहरू छौँ, यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि सबैभन्दा पहिले हाम्रो कार्बन इमिसनमा एकदमै धेरै थोरै छ। हामी इन्टरनेसनली पनि जहाँ गइराखेका छौँ, इन्टरनेसनली पनि त्यसको चाहिँ इन्टरभेन्सन गरिरहेछौँ। अब हामीले कार्बन इमिसनमा चाहिँ हाम्रो एकदम न्यूनतम सहभागिता, तर हामीले क्षतिपूर्ति गर्ने कुरा चाहिँ एकदम भनरेबिलिटी चाहिँ हामीले साँच्चै भोगिराखेको अवस्था छ। यसलाई नियमन गर्नको लागि एउटा चाहिँ हाम्रो राष्ट्रिय नीतिलाई चाहिँ हामीले स्ट्रङ बनाउँदै लैजाने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ र हाम्रा धेरैवटा नीति नियमहरू अहिले परिमार्जन गर्ने क्रममा छौँ, संशोधन गर्ने क्रममा छौँ। त्यसमा चाहिँ हामी पक्कै पनि ध्यान दिएर अगाडि बढ्नेछौँ र भएको कुराहरूलाई चाहिँ टेकेर, भएको कानुनहरूलाई टेकेर हामी अगाडि बढिरहेछौँ। त्यसै गरी यो हाम्रो देशको मात्र समस्या नभएर इन्टरनेसनली यो समस्याको चाहिँ डिल गर्नुपर्ने भएको हुनाले अब इन्टरनेसनल जति पनि हाम्रो मिनिस्टर लेभलको बैठक छ, अन्य कुरा छ, त्यसमा पनि हाम्रो क्षतिपूर्तिलाई बढाइनुपर्छ, हाम्रो क्लेमलाई बढाइनुपर्छ। हाम्रो न्यूनतम सहभागिता हुँदाहुँदै हामीले बेहोर्ने जुन हाम्रा क्षतिपूर्ति छन् त्यसको लागि चाहिँ इन्टरनेसनल जति पनि हाम्रो एजेन्सिजहरू छ, युएन एजेन्सिजहरू छ, सबैले चाहिँ यसको चाहिँ हामीलाई दिनुपर्ने क्षतिपूर्तिमा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने क्लेम स्थापित गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। अहिलेलाई मैले यति नै भने। हस्, धन्यवाद।